इंटरव्यू इन द न्यूज। बागमती प्रदेशको मुख्यमन्त्री र नेकपाको प्रदेश कमिटी बीच अहिले द्वन्द्व चलिरहेको छ, यसको कारण के हो? जे कुरा आइरहेछ बाहिर त्यो ठिक कुरा हो। मुख्यमन्त्री मन्त्रीहरूसँग हामी प्रदेशको अध्यक्ष सचिव इन्चार्ज सह इन्चार्जको बैठक हेटौँडामा बसिएको थियौँ अस्ति भर्खरै, अनि त्यो बेला पनि हामीले उहाँलाई सचेतै गराएको। तपाईँले पहिलो काम चाहिँ नि तपाईँको 2 वर्ष भयो कार्यकाल, राम्रो कामको समीक्षा गर्नुहोस् होइन, कमी कमजोरी सच्याउनुहोस्, प्रदेश स्तरबाट अझै प्रभावकारी काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्। दोस्रो सरकारको कुरा होइन, अब यो के त्यो हाम्रो भौतिक मन्त्री बनाइहाल्ने भन्ने उहाँको थियो, तर अहिले नबनाउनुहोस् किन त्यहाँ महिला पनि छैन, समावेशी पनि छैन। त्यसो भए मन्त्री विस्तारको सवालमा तपाईँ एक्लै नै निर्णय लिनु पनि होइन, पार्टी कमिटी छ होइन, प्रदेश कमिटी छ, पार्टी कमिटी छ, पार्टी कमिटीले छलफल गर्ला, सल्लाह गर्ला होइन, कसरी अगाडि बढ्ने हामीले पनि सोचौँला, तपाईँहरूसँग पनि सल्लाह लिउँला, अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ कसरी जाने अनि उहाँ निर्णयसित हुन्छ होइन, अनि सरकार चाहिँ बनाउने विस्तार गर्ने कुराहरू आउँछ। त्यसैले अहिले चाहिँ नगरिहाल्नुहोस्, यो चाहिँ गर्नु हुँदैन, यस मिल्दैन यो भनेर चाहिँ मैले प्रष्टै भनेको थिएँ। 2-3 दिन जाने रोकियो होइन, अनि अस्तिको दिन त ठ्याप्पै बनाइदिइहाल्नु। अब पार्टीको कसैलाई थाहा छैन, म इन्चार्ज मलाई थाहा छैन, अध्यक्षलाई थाहा छैन, कसैलाई पनि थाहा छैन, नेतृत्वलाई कमिटीलाई थाहा छैन। दोस्रो भनेको मन्त्री मलाई को मन्त्रीलाई थाहा छ त्यो बेग्लै कुरा हो, तर कतिपय मन्त्रीलाई सोधेँ मैले तपाईँलाई थाहा छ भनेर भन्दाखेरि थाहा छैन, अचानक बोलाउनु भयो, त्यो पनि एउटा काम छ भनेर बोलाउनु भयो, भरेर जाँदाखेरि त अब सपोर्ट गर्नु झुक्क्यार गर्न पाइँदैन कि। मुख्यमन्त्री भनेको त एउटा नेता हो नि त, नेतृत्व हो नि त होइन, अनि त्यो पनि चाहिँ नि प्रदेशको नेतृत्व, केन्द्रीय सदस्य कमरेड, केन्द्रीय सदस्य पनि हो नि उहाँ त, अनि उहाँले चाहिँ नि आफूलाई अनुकूल भयो भनेर जे पनि गर्ने, ढाँट्ने, छल्ने, झुक्क्याउने यो खालको शैलीबाट चल्दैन, राम्रो हुँदैन। उहाँ त पार्टीको कमिटीको नेतृत्व लिएर पार्टी कमिटीको निर्देशित भएर चल्नु पऱ्यो नि त, किन भन्दाखेरि पार्टी कमिटी सरकार माटट होइन कि, पार्टीको माटटमा सरकार हो, पार्टीको माटटमा सरकार हो, त्यसैले पार्टीलाई बाइपास गरेर एकातिर होइन थाहै नदिकन उहाँले आफ्नो खुसीले, मलाई थाहा छैन उहाँको कहाँ कहाँबाट उहाँ चाहिँ अब कसले उहाँलाई चाहिँ यसलाई गर्नुहोस् भन्नुभयो त्यो थाहा छैन, अहिलेसम्म मैले बुझाए पनि छैन। तर जे होस् आधिकारिक भनेको हामी हो, पार्टी प्रदेश कमिटी हो, प्रदेश कमिटीलाई थाहै नदिकन त्यो गर्नु अत्यन्तै गलत काम हो र बेठिक काम हो, यसरी जाँदाखेरि उहाँलाई घाटा लाग्छ। डोरमणी पौडेललाई मुख्यमन्त्री हुन नदिन तपाईँ उति बेला पनि लाग्नु भएको थियो, अहिलेको विवाद त्यसैको निरन्तरता हो? अब होइन, हामीले उहाँलाई बेलैमा सचेत गराएको, मैले भने नि बैठकमै सचेत गराएको, तपाईँले अहिले नगर्नु, उहाँले प्रस्ताव ल्याउनु भयो होइन, रामेश्वरलाई चाहिँ भौतिक योजना मन्त्री बनाउनु पऱ्यो, सपोर्ट गर्नुको लागि चाहिँ अनुमति दिनु पऱ्यो भनेर, अनि मैले तुरुन्तै भने यो हुँदैन, अहिले यसरी हुँदैन र समग्र कुरा सोचेर मात्रै गर्नुपर्छ भनेर सचेतै गराएको हो नि त। सचेत गराउँदा गराउँदै पनि अब उहाँले त्यो निर्देशनलाई अथवा त्यो कुरालाई नमानेर अनि नागेर जाने कुरा त उहाँ त व्यक्तिगत एउटा चाहिँ मैले भने नि अब अरू हिसाबले हेर्ने हो भने त अराजकता भन्छ यो होइन, अनुशासन पालन गर्नु भएन होइन, उहाँले चाहिँ आफ्नो जवाबदेहिता चाहिँ उहाँले प्रदेश कमिटीसँग जवाबदेही चाहिँ त उहाँले चाहिँ आफ्नो देखाउनु भएन होइन, यो बेठिक कुरा हो। मैले अघि पनि भने उहाँलाई चाहिँ नि ल गर्नुहोस् यो चाहिँ मुख्यमन्त्री तपाईँले चाहिँ शपथ ग्रहण गराइहाल्नुहोस् भनेर कतै कुनै ठाउँबाट भन्नुभएको छ भने त्यो गलत हो, त्यो गलत तरिका हो, गलत शैली हो भन्छु म, गलत चाहिँ निर्देशन हो, दिनु हुँदैन, त्यसरी दिनै हुँदैन, त्यसरी मान्छेलाई व्यक्ति चाहिँ अराजक बन्न दिनै हुँदैन। जहिले पनि व्यक्ति भनेको पार्टीको माटटमै हुन्छ, कमिटीकै माटटमा बस्नुपर्छ होइन, त्यो पनि सरकारको मन्त्री मुख्यमन्त्री त झनै बस्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ मलाई थाहा छैन अब उहाँलाई अब कसले चाहिँ हौसला दिनुभयो होइन, मुख्यमन्त्री यो शपथ ग्रहण गराउनुको लागि, मन्त्री विस्तारको लागि कहाँबाट निर्देशित भयो मलाई केही पनि थाहा छैन, जानकारी पनि छैन, जानकारी नभएको कुरा धेरै भन्न पनि अप्ठ्यारो छ। तर मेरो प्रष्ट कुरा के भन्दाखेरि म इन्चार्ज हाम्रो पार्टी कमिटी हुँदाहुँदै, पार्टीको अध्यक्ष सचिव हुँदाहुँदै, सह इन्चार्जहरू हुँदाहुँदै एक शब्द थाहा नदिकन अनि छापामा हामीले थाहा पाउनु पर्ने, म त यही प्रदेशको पनि त सांसदै हुने त होइन, सांसदहरू पनि छक्क पऱ्यो,
यसरी गर्नुपर्ने उहाँलाई के आपद विपद आइपऱ्यो उहाँलाई झन् यसरी हतारेर गर्नुपर्ने के कारण पर्यो यसले ठिक काम गर्नु भएन कि मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्तावको चर्चा छ यसबारे के भन्नुहुन्छ तपाईँ अब उहिले उहाँले बैठकमा के भन्नुभयो भने मलाई अविश्वासको प्रस्तावको लागि चाहिँ हस्ताक्षर सङ्कलन हुँदैछ अरे अनि तपाईँले नै गर्दै हुनुहुन्छ अरे भनेर भन्नुभयो अनि मलाई हाँस पनि उठ्यो एउटा चाहिँ मुख्यमन्त्री जस्तोले यस्तो खालको प्रश्न चाहिँ गर्ने हो कि होइन बैठकमा हाँस उठ्छ कि मलाई अब मैले प्रश्नै भने तपाईँले यो चिन्ता किन गर्नुहुन्छ तपाईँले राम्रो काम गरेर देखाउनुहोस् विश्वास लिनुहोस् सबैको विश्वास लिनुहोस् सांसदहरूलाई चाहिँ राम्रो काम देखाउनुहोस् काम गरेर न्यायचित वितरण गर्नुहोस् कोही पाखा कोही काखा नराख्नुहोस् होइन भोट हालेको आधारमा नहालेको आधारमा तपाईँले विभाजन नगर्नु होला किन भन्दाखेरि बजेटमा त्यस्तै गर्नुभएको छ कि उहाँले बजेटमा गएको बजेटमा चाहिँ उहाँले चाहिँ अन्याय नै गर्नुभएको छ सांसदहरूको सभा वितरणको सवालमा त्यो पनि झन्डै झन्डै चाहिँ फेलै हुन सके लागिराखेको अवस्थामा मैले दलको बैठक बोलाएर उहाँलाई संरक्षण दिएको पास गराएको होइन त्यसरी सहयोग गरिरहेको छु कि अहिलेसम्म सफल हुनुपर्छ राम्रो हुनुपर्छ यो प्रदेश राम्रो बनाउनुपर्छ भनेर तर उहाँमा चाहिँ त्यो चेतै छैन होइन र अब त्यत्रो भन्दा भन्दै मैले भने राम्रो काम गरेर देखाउनुहोस् अविश्वासको प्रस्तावमा किन चिन्ता लिनुहुन्छ राम्रो काम गरेर देखायो भने त कसरी अविश्वासको प्रस्ताव राख्छ र राख्दैन नि त अब जहाँनिर चाहिँ कहाँनिर राख्छ त भन्दाखेरि जब विश्वास लाग्दैन जब काम चाहिँ चित्त बुझ्दैन जब गलत काम हुन्छ होइन जब जब ज पट्याउनै नसक्ने कामहरू हुन्छ अनियमितता हुन्छ अपारदर्शी हुन्छ त्यस्तो बेला त फेरि प्रश्न उठ्छ नि त यस्तै यस्तै स्थिति रह्यो भने उहाँको काम गर्ने शैली यस्तै भयो शैली परिवर्तन भएन पार्टीसँग नटेर्ने स्थिति बन्यो पार्टी एकातिर आफू एकातिर हिँड्न थाल्यो भने त पार्टीले पनि त ल जेसकै होस् भनेर चाहिँ छुट दिन त सकिन्न होला पार्टी नै हो कम्युनिस्ट पार्टी हो नि त यो त त्यसले कम्युनिस्ट पार्टीको त आफ्नो विचार हुन्छ विधि हुन्छ आफ्नो संस्थागत प्रणाली हुन्छ होइन अनि एउटा मुख्यमन्त्री जवाबदेही त पार्टीसँग बस्नु बन्नुपर्छ हो नि त पार्टीले मैले अघि पनि भने नि पार्टीलाई सरकारले चलाउने होइन कि सर पार्टीलाई पार्टीले सरकार चलाउने यही विधि नमिल्दाखेरि यही तरिका नमिल्दाखेरि धेरै कुरा बिग्रिहाल्छ हाम्रो पार्टीमा यति बेला त्यसो भएको हुनाले यो प्रदेश राम्रो होस् पार्टी अन्तर्गत चलोस् होइन व्यवस्थित होस् प्रभावकारी होस् हाम्रो चाहना त्यो किन भन्दाखेरि अब सरकार राम्रो बन्यो भने त पार्टीलाई पनि त राम्रै हुन्छ नि त होइन त्यसो भएको हुनाले चाहिँ उहाँको कार्यशैली काम गर्ने तौतरिका जुन एकलकाँटे भनौँ पार्टीलाई अलग राखेर गर्ने निर्णय गर्ने सबैको विश्वासमा काम नगर्ने मन्त्रीलाई त थाहा नदिइकन गऱ्यो भनेपछि त म त छक्कै परेँ होइन अब यस्तो खालको शैलीले उहाँलाई चाहिँ अप्ठ्यारो उहाँकै शैलीले उहाँलाई अप्ठ्यारो आउँछ हेर्नुहोस् पर्छ इन्टरभ्यू इन द न्यूज़